रातभरिको झरी म त व्यर्थमा घरभित्र बसिरहे। बाहिर झरीले गुलाबको फूलै भाँचेछ, पत्तै भएन। म त तिम्रो प्रतीक्षामा दिनरात जागिरहे, तर बिचरा भाग्य कतिखेर निधाएछ, यादै भएन। नमस्ते, स्वागत तथा अभिवादन गर्छु। म प्रत्येक हप्ता जस्तै यो हप्ता पनि आइपुगेको छु तपाईलाई खोज्दै। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गरिरहनु भएको छ, दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, बिरहमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, जहाँ रहे पनि जस्तो रहे पनि यो आवाजबाट म तपाईको हृदय स्पर्श गर्न चाहन्छु। तपाईको मनका कथाहरू, तपाईका जीवनका वास्तविक घटनाहरू लिएर आउने गर्छु म कार्यक्रम मेरो कथामा। आज मैले स्कटल्याण्डको इडेनबर्गबाट वीरेन्द्र खड्काजीले पठाउनु भएको उहाँको जीवनको अत्यन्तै मार्मिक घटना लिएर आएको छु। कतै नजानुहोला, कार्यक्रम शुरू गर्ने अनुमति माग्छु। डियर कल्याण, उदास उदास हुने मेरा यी रातहरू, उजाड उजाड हुने मेरा यी बातहरू, फूलहरूको बोकीभित्र छुरा झैं चलिरहने घातको कुरा कसरी गरौँ म? नखाए पनि जिन्दगीभर लागिरहने यो मातको कुरा कसरी गरौँ म? किन यसरी जिन्दगीबाट जिन्दगी पृथक हुन्छ डियर कल्याण? किन कोही आफ्नो जस्तो लाग्दैन? किन उदास उदास हुन्छु म कहिलेकाहीँ? र बिरहका कथाहरू जति लेखे पनि नसकिने मेरो यो जीवनको कथा प्रेरणा बनोस् कसैको लागि, र जीवनको गोरेटोमा भर्खरै पाइला टेकिरहनु भएका म पछिका भाइ बहिनीहरूको लागि आदर्श बनोस्, म यही चाहन्छु। मेरो कथा कसैको शिक्षा बन्छ भने, मेरो कथा कसैको लागि जीवनको मार्गदर्शक बन्छ भने डियर कल्याण, म पोख्न चाहन्छु मेरो कथा। यतिखेर यो स्कटल्याण्डको यो शहरभित्र म एक्लो छु। जब जब म एक्लो हुन्छु डियर कल्याण, म तपाईलाई सम्झन्छु। ढाँटेको होइन, ढाँटेको भए त पाप लाग्छ मलाई। म यति टाढाको बस्तीबाट काठमाडौँ शहरभित्र एउटा मान्छे छ जसले अरूका दुःखहरू बुझिदिन्छ, अरूका पीडाहरू बुझिदिन्छ। त्यही सम्झेर लेखेको छु मेरो कथा। तपाईसँग सम्पर्क भयो, मिडियाकै एकजना मान्छे मार्फत तपाईको टेलिफोन पाउँदा म स्कटल्याण्डमा यति खुशी भएको थिए जति खुशी म यहाँ आउँदा हुन सकेको थिएन। तपाईसँग कुरा भयो, पहिलोचोटि आँखाबाट आँसु झर्यो। पछि त लाग्यो म किन रोए होला पहिलो पटक तपाईलाई आफ्नो कुरा भन्दा भन्दै। तपाईले नै भन्नुभयो डियर कल्याण, लेख, म तिम्रो कथा सुनाउँछु। अनि मैले लेखेर पठाएको छु। यी सबै मेरा वास्तविक घटना हुन्। प्रमाणहरू प्रशस्तै छन्, सबै इमेल मार्फत पठाउनेछु। चाहिएका कुराहरू च्यातेर नफ्याँकिदिनु होला, इमेल बक्समा गएर डिलिट नगरिदिनु होला, मन दुख्नेछ मेरो। मेरो नाम वीरेन्द्र हो। विक्रम सम्वत 2041 सालको माघ 19 गते काठमाडौँ उपत्यकाको सातो बाटोमा नजिकै मेरो जन्म भएको हो। म घरको कान्छो छोरा। मेरो बुबा आर्मीको मेजर हुनुहुन्थ्यो। एउटा दाई भन्सारमा खड्दाहरूको जागिर खानुहुन्छ र अर्को दाई जापानमा हुनुहुन्छ। म घरको कान्छो छोरा, 3 जना दिदी बहिनीहरू। मैले सानोमा सातो बाटो नजिकैको स्कुलमा पढेको। मेरो पढाइ राम्रो थियो। विक्रम सम्वत 2057 सालमा मैले एसएलसी पास गरेर कलेज पढ्न थाले। डियर कल्याण, म सुनाउँछु आज तपाईलाई मेरो कथा। किन यति उज्यालो जिन्दगी पनि अँध्यारोबाट गुज्रिरहन्छ पल पल? किन यति मिठो जिन्दगी पनि नमिठो बनेर एक्लै एक्लै बिरहमा बिताउन मन लाग्छ? आज बाँड्न चाहन्छु तपाईलाई मेरो कथा। मेरो अँध्यारोको कथाबाट म उज्यालो हुन चाहन्छु, बस उज्यालो। डियर कल्याण, सपनाका चुदरीहरू ओढेर जीवन ढाकिदो रहेनछ। सपनाका मन्जरीहरू तोडेर जीवन साटिदो रहेनछ। जीवन त जे भोग्यो त्यही हो, जीवन त जे देख्यो त्यही हो। आँखाले देखिने र भोगिने यथार्थ भन्दा पृथक परिकल्पनामा आउने जीवन्त सपनाहरू हुँदा रहेछन् डियर कल्याण।
मायामा, सम्वेगमा, आवेगमा अझ रोइरहने यो मनको कथा तपाईलाई सुनाउन पाउँदा कालो बादल पछिको सेतो बादल जस्तै भएको छु म। हलुङ्गो, यो मन हलुङ्गो पार्न चाहन्छु डियर कल्याणमा। यति टाढाको यो बस्तीबाट, यो शहरबाट मैले लेखिरहेको छु तपाईलाई म मेरो कथा। कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ थाहा छैन, तर यस्तो लागिरहन्छ कि मानौ तपाई मेरो कम्प्युटरको स्क्रिनभित्र हुनुहुन्छ। म तपाईलाई भनिरहेको छु मेरो कथा। नदेखे पनि, नबोले पनि, नभेटे पनि किन कोही यति बिग्न आफ्नो जस्तो लाग्छ डियर कल्याण। मलाई आज तपाईँ त्यस्तै लागिरहेको छ र दिल खोलेर लेख्न चाहन्छु म मेरो कथा। विक्रम सम्वत 2057 सालमा मैले एसएलसी पास गरेँ र कलेज पढ्न थालेँ। काठमाडौँ उपत्यकाभित्रको रैथाने बाबुको छोरा मसँग सबै चिज थियो। बाबा आर्मीको मेजर हुनुहुन्थ्यो, दाई भन्सारमा, अर्को दाई जापानमा, दिदीहरूको आफ्नै जिन्दगी थियो। बाबा आमाको माया, सद्भाव, कान्छो छोरा, पल फुलिएको छोरा, के चिज पुगेको थिएन र मसँग। आज स्कटल्याण्डको यो ठाउँमा छु, आफै कमाएर जीवन गुजारा गरिरहेको छु। खुसीहरू, आफ्ना सबै खुसीहरू पूरा गरिरहेको छु। तर पनि मायामा किन यति कमजोर हुन्छ मान्छे डियर कल्याण? किन यति नाजुक हुन्छ मायामा हृदय? मन किन मैनबत्ती जस्तै पग्लन्छ मायामा डियर कल्याण? आज तपाईलाई सुनाउँछु म मेरो कथा। विक्रम सम्वत 57 साल पछिको लगातार पढाइपछि मलाई सामाजिक संस्थामा काम गर्ने मन थियो। सन् 2004 को कुरा हो, 2004 सम्वतको कुरा हो। बानेश्वर नजिकै एउटा संस्था थियो, स्टुडेन्ट पार्टिसिपेन्ट वर्ल्ड वाइड भन्ने एउटा संस्था थियो, जसलाई SPW भनिन्थ्यो। त्यो संस्थामा मैले काम गर्ने अवसर पाएँ र त्यही मार्फत गाउँमा गएर, गरिब र अशिक्षित ठाउँमा गएर स्वास्थ्य सम्बन्धी शिक्षा दिने काम थियो र त्यसमा भोलिन्टियर काम गर्नु पर्थ्यो। 1 पैसाको पनि कमाई हुँदैन थियो। मैले इच्छा जाहेर गरेँ डियर कल्याण। र त्यो एउटा रिसर्च गर्ने संस्था भएको कारणले पनि मलाई त्यहाँ जान मन लाग्यो र म गइरहन्थेँ। पढाइ सबै कुरा चल्दै थियो। 2 वर्ष जति त्यो संस्थामा मैले काम गर्न थालेपछि सन् 2006 मा मेरो संस्थाबाट हेल्थ सम्बन्धी तालिम दिन मलाई रूपन्देही जिल्ला पुग्नु पर्ने भयो। बुटोलदेखि अलिकति पारी पुगेपछि तलतिरको अत्यन्तै विकट गाउँमा पुग्नु पर्ने थियो। भारतीय सीमासँगै जोडिएको गाउँ। काठमाडौँमा हुर्केको केटा, जाने कि नजाने दोधार भयो, तर जाने विचार गरे डियर कल्याण। रूपन्देही जिल्लाको मालपगढी गाविसको भगलापुर भन्ने ठाउँ थियो। म त्यहाँ पुगे। भगलापुर ठाउँको भगलापुर उच्च माविको छेउमा एउटा घर थियो। म त्यहीँ बस्थे। घरमा एकजना दिदी भन्थे, म सुनिता दिदी, र त्यहीँ बस्न थाले म। र म करिब 11 महिना त्यहाँ बस्नु थियो डियर कल्याण। जिन्दगीमा मान्छे कहाँबाट कहाँ पुग्छ। समयले, आवेगले, यात्राले मान्छेका बाटोहरू कसरी मोडिन्छन् र मान्छेले बाटोको यात्रा कसरी तय गर्छ, स्वयं मान्छेलाई थाहा हुँदैन। कहिलेकाहीँ त लाग्छ जिन्दगी चीजको गुठी जस्तो हो। हामी त चीजका गुठी हौ। समयले हाम्रो यात्रा कहाँ तय गरिदिन्छ। मान्छे सोचिरहेको हुन्छ म उत्तरी ध्रुव पुग्छु, तर समयले, आवेगले, समस्याले मान्छेलाई अर्को छेउमा पुर्याइदिन्छ। यो रहस्यमय जिन्दगी हो। यही हो जिन्दगीको नाम डियर कल्याण। म त्यही मालपगढी भन्ने ठाउँमा पुगे। भागलपुर उच्च माविको छेउमा बस्थे म र त्यहाँ भागलपुर उच्च माविमा महिला समूहहरूलाई पढाउँथे। एक दिन त्यही समूहको एकजना छात्राको विवाह हुने भयो। तराईको विवाह
रमझम त्यति हुँदैन थियो र अर्कै रौनक हुन्थ्यो। मलाई एउटा साइकल उपलब्ध थियो। म साइकल चढेर गए विवाह खान, यहाँ जस्तो गाडी चढेर जान नपर्ने। र त्यो दिन एकजना केटीसँगको परिचय भयो। बेहुलीले परिचय गराइदिए कि उसको नाम आरबाट आउँथ्यो, मानौ उसको नाम रञ्जिता हो। सुनिताले परिचय गराइदिए कि जसको विवाह भएको थियो। यसरी रञ्जितासँगको त्यो विवाह पश्चात मेरो सम्बन्ध बढ्दै गयो। डियर कल्याण, गाउँकी, अझ भनौँ भने गरिब परिवारकी केटी थिए। बुबाले गाई भैँसी पालेर अलिकति दूध जम्मा गर्नुहुन्थ्यो। माथिको बजारबाट दूध लिन आउँथे। साइकल लिएर बिहानै दूध दिनुहुन्थ्यो उसको बुबाले। रञ्जिताको जीवा पढाइ खर्च त्यहीँबाट चल्थ्यो। राम्री थिए, काली पातली अग्ली थियो, सलक्क परेको शरीर, लामो कपाल, चिम्नीको मुस्लो जस्तै पछाडितिर झरेको कपाल देखेर म लोभिन्थे कहिलेकाहीँ। पापी मन नहो डियर कल्याण, तर मेरो मन निर्दोष थियो। सायद म दोषी भएको भए म त्यो गरिबहरूको केटी हेर्दैन थिएँ होला। म निर्दोष थिएँ। मैले बिस्तारै बिस्तारै उसलाई मन पराउँदै जान थालेँ। मन न हो, कहाँनिर चिप्लन्छ थाहै हुँदो रहेनछ। शहरमा हुर्केको केटा, गाउँको त्यो वातावरणमा म हुर्कदै गएँ, अगाडि बढ्दै गएँ। 2-4 महिना मात्र के बितेको थियो, रञ्जिता मेरो समीपमा आउँथे। म साइकलको अगाडि राखेर गाउँमा घन्टी बजाउँदै हिँड्थेँ। फागुन महिनामा गाउँमा असाध्यै ठूलो धुलो उडाउँदै हावा चल्थ्यो। हावाका बेगहरू चल्दै हामी पहाडीतिरको चनाका खेतहरूमा जान्थ्यौं। तराईतिरको फाँट, दक्षिणतिरको पहाडीतिरको भारतीय सीमा, कता कता कोइलीको आवाज। चनाका खेतहरूको छेउमा फराकिला आँपका बगैँचा मुनि बसेर हामीले दुःखका कुरा गर्थ्यौं, सुखका कुरा गर्थ्यौं। त्यति बेला रञ्जिताले पैसाको कुरा गर्थे। शहरमा गएर पैसा कमाउनु पर्छ भन्थे। तर म भन्थे, पैसा मसँग छ रञ्जिता, तिमी मायाको कुरा गर। यो हाँस्थे। साइकललाई छेउ लगाएर रुखको छेउमा हामीले वैशाख जेठका धूपहरूलाई छल्दै धेरै मायाका कुराहरू गर्थ्यौं, बेरतीका कुरा गर्यौं। मलाई पाएर असाध्यै खुसी थिए। किन यति बिघ्न खुसी थिए मलाई थाहा छैन डियर कल्याण, सायद छुट्टिनलाई थियो होला। मैले आफ्नो घरको कुरा गर्थे, आफ्नो परिवारको कुरा गर्थे। ऊ भन्थे, म गरिब घरको केटी, के तपाईको परिवारले स्वीकार्नुहुन्छ मलाई? म भन्थे, रञ्जिता त्यसो हुँदैन, म सब चीज मिलाउँछु तिमीलाई, तिमीले पढ्नुपर्छ, पढ मात्र। उसले भन्थे, म पढ्छु। अर्को दिन बिहान उसको घरमा साइकल लिएर पुग्दा ऊ पलेटी कसेर पढ्न बसेकी हुन्थे। सानो घर, गरिब परिवार, बाहिरतिर गाई भैँसीका झुण्डहरू घाँस खाइरहेका हुन्थे। तराईको ठाउँ, कोइलीको आवाज टाढा टाढासम्म सुनिन्थ्यो। आज पनि याद आउँछ त्यो गाउँ, अझै पनि हृदयमा आउँछ डियर कल्याण त्यो गाउँ। र म जब आफ्नो कामहरू सकेर बेलुकी पखीको शीतल हावामा उसलाई लिएर साइकलबाट तलतिरको खोलातिर लाग्थे, त्यति बेला ऊ साइकल अगाडि बसेकी ऊ पुलुक्क मतिर फर्केर हेर्थे। जीवनका कतिपय घटनाहरू कति अविस्मरणीय हुन्छन् डियर कल्याण। आज यस स्कटल्याण्डको यो शहरमा बसेर च्यात्न खोज्छु त्यो गाउँका पानाहरू, सक्दैन। कमजोर बनाउँछ प्रेमले मान्छेलाई। त्यसैले आज तपाईलाई शब्द शब्दमा लेखेर मनका यी घाउहरू च्यातेर फ्याँक्न चाहन्छु। लाखौं लाख माइलको यो शहरबाट पनि काठमाडौँ शहरभित्र बस्ने तपाईँ डियर कल्याण, तपाईलाई मात्र सम्झिरहेको छु म। किन यति विघ्न याद आयो तपाईको थाहा छैन, किन यति हृदयभित्र राख्न मन लाग्यो तपाईलाई थाहा छैन। सायद पीडामा अल्झिएर होला डियर कल्याण। खुसीमा भएको भए म यो शहरबाट तपाईलाई सम्झने थिएन, खुसीमा हुन्थ्यो होला। को डियर कल्याण मलाई थाहा हुँदैन थियो होला। जब जब म दुःखका बारीहरू बोक्दै गए तब तब तपाईलाई सम्झदै गए। त्यही गाउँमा बेलुकी पख रञ्जिता आई एक दिन। उसले पाउजु लगाएकी थिए, मलाई राम्रोसँग याद छ। मैले किनिदिएको थिएँ उसलाई। बुटोल बजार आउँदा उसलाई पाउजु मन पर्थ्यो र पाउजु लगाएर आएकी थियो। र त्यही रुखको फेदमा साइकल लडाएर मैले उसको पाउजुलाई हेरेँ। ऊ हाँसी र आफ्नो खुट्टा छुन दिएन।
उठेर पारीतिर गई। मैले उसलाई पछ्याउँदै गएँ डियर कल्याण, पछ्याइरहे। त्यो दिन अझै पनि याद आइरहन्छ मलाई, बस अझै पनि। डियर कल्याण, उदास उदास कुराहरू जब मनभित्र खेल्न थाल्छन्, समयले कति नेटो काटिसक्यो थाहा छैन। समय कहाँबाट कहाँ पुगिसक्यो त्यो पनि थाहा छैन। तर किन मन आफ्नै मायामा अल्झिरहन्छ? किन पिरोल्छ यति बिघ्न मायाले मान्छेको मनलाई? किन दुखाउँछ मनलाई कसैले छुरा हाने जस्तै? किन बगिरहन्छ निरन्तर आँखाबाट आँसुहरू साउन र पताउका भेल जस्तै? प्रश्नै प्रश्नको थुप्रो भाव पुरिएर यो स्कटल्याण्डको सहरबाट तपाईलाई सम्झिरहेको छु र लेखिरहेको छु म मेरो कथा। यसरी दिनहरू मेरा गुज्रदै जान थाले त्यो गाउँमा। बिस्तारै बिस्तारै गाउँ वरपर सबैलाई थाहा हुँदै गयो रन्जिता र मेरो कुरा। धेरैले भन्न थालेका थिए यो सहरको केटा हो, तिमीलाई 2-4 दिन यहाँ तिमीसँग घुमेर फर्कन्छ। गाउँमा एक थरी मान्छे यही हल्ला गर्दै हिँड्थे। तर मेरो हृदय सफा थियो डियर कल्याण। म उसलाई आफ्नो हृदयको साथी बनाउन घोषणा गरिसकेको थिएँ र मायामा यति गहिराईमा डुबिसकेको थिए कि खाँदाउ बस्दाउ हिँड्दाउ हर पल मलाई उसको याद आउँथ्यो। त्यो गाउँमा बस्दा कहिले काहीँ बुटोलसम्म आउँदा ऊ मेरो साथमा आउँथे, अरू साथीहरू पनि हुन्थे। तर म उसलाई एक पल नदेख्दा गाह्रो हुने भइसकेको थियो। 11 महिना बसेर त्यो गाउँबाट निस्कँदा मलाई यति गाह्रो भयो कि डियर कल्याण। त्यति बेला मैले अनुभव गरेँ कि रन्जितालाई मैले साँच्चैकै माया गर्दो रहेछु। मायामा जात भात धनी गरिब केही हेरिदो रहेनछ। आँखाले मन परायो, उसलाई आफ्नो बनाएर स्वीकारे। उसँग घुमेका क्षणहरू मलाई याद आइरहन्थ्यो। त्यतिकैमा 2008 मा उसले एसएलसी परीक्षा दिए र पास भई। त्यो बीचमा म फर्केर काठमाडौँ आएपछि उसलाई फोन गर्थे, सन्देश पठाउँथे, कयौं पटक भेट्न जान्थे। किनकि मैले त्यो ठाउँमा काम गरेको हुनाले सबैले त्यहाँ मलाई आदरका रूपमा हेर्थे। सबैले एउटा शिक्षकको रूपमा हेर्थे, जान्ने बुझ्ने मानिसको रूपमा हेर्थे। तर थाहा थियो मैले रन्जितालाई मन पराउँछु। म भन्थे तिमी पढेर मान्छे ठुलो हुन्छ, नपढेर कोही पनि ठुलो हुँदैन। कोसिस गर, आफ्ना क्षमताहरूलाई बाहिर निकाल, म छु तिम्रो साथमा। ऊ मतिर पुलुक्क अनुहार उठाएर हाँस्थे र भन्थे पढ्छु। उसले एसएलसी पास गरी। एसएलसी पास गरेपछि बुबाले दूध बेचेर जिन्दगी गुजारा गरिरहनुभएका उसका बाबुलाई त्यसपछिको पढाइ गर्न गाह्रो भयो। मैले उसलाई सम्झाउँदै भने तिमी बुटोल आऊ र पढ, आफ्नो साथी खोज, पढाइलाई निरन्तरता दिँदै जाऊ। उसले जसो तसो बुटोल आई र बुटोल बजारमा सानो कोठा खोजी, अलिकति भित्र सस्तो। एकजना अर्को साथीसँग पनि बस्न थाली रन्जिता। म काठमाडौँमा थिएँ, उसलाई भेट्न बुटोल जान्थे, फेरि आउँथे। बारम्बार फोन हुन्थ्यो। सहयोगका हातहरू फैलाइरहेको थियो मैले। र कहिलेकाहीँ बुटोल पुगेर उसलाई पढ्नको लागि र केही असल मान्छे भन्नको लागि सम्झाइरहन्थे। ऊ मेरो कुरा मान्थे। म चाहन्थे मैले चाहेको केटी सबै कुराले परिपूर्ण होस्, त्यति मात्र चाहना थियो। तर उसलाई ऊ काँचो माटो थिए, म उसलाई केही बनाउन चाहन्थे डियर कल्याण। समय गुज्रदै गयो। एक दिनको कुरा हो, रन्जिताले मलाई बुटोल बोलाए। म बुटोल गएँ र उसकै कोठामा बसे। उसको साथी त्यो दिन बाहिर गएकी थिए। उसले खाना बनाए, मैले खाएँ। हाम्रा धेरै कुरा भए, भविष्यका योजनाहरू भए। त्यति बेला मैले भनेको थिएँ, रन्जिता, मैले युकेको एउटा कलेजमा अप्लाई गरेको छु, यदि मलाई भिजा मिल्यो भने म पढ्न जान्छु ल। उसले मेरो हात समाएर भने, जानु,
तपाईको खुसी नै मेरो खुसी हो। म यहीँ बसेर पढ्छु र तपाईलाई एमए लेभलको परीक्षा पास गरेर देखाउँछु। उसले मुठी कसेर मेरो हात समाएर भने। मेरो आँखामा आँसु आए र मैले भने, रञ्जिता, मेरो सपना यही हो, मेरो सपना पूरा गरिदेऊ। तिम्रो लागि म सब चीज त्याग गर्न तयार छु, चिन्ता नगर। म तिम्रो लागि मेरो घरमा भित्राउने वातावरण मिलाउँछु। म माया गर्छु तिमीलाई। त्यो दिन बेलुका हामी रिक्सा चढेर बुटोल बजार पहाडीको कालिका चलचित्र मन्दिर गयौं। चलचित्र हेर्यौं। दुःखमा रुने, सुखमा हाँस्ने नायकहरूलाई हेर्यौं। त्यो त सपना थियो। चलचित्र हेरेर रिक्सामा फर्कने बेला रञ्जिताले कुरा गरी, काठमाडौँमा हाम्रो छुट्टै घर बनाउनु पर्छ। उसले यस्तै भने। म हाँस्दै भने, तिमीले त्यो चलचित्र हेरेर त भने कि छैन? उसले मेरो हात समाए। तपाईँ जस्तो केटा पाएर भनेको। उसले त्यही भनी टेर कल्याण। मलाई असाध्यै माया गर्थे। अर्को दिन काठमाडौँ फर्कन मलाई गाह्रो हुन्थ्यो बुटोलबाट। आमाले सोध्नुहुन्थ्यो, बुबाले सोध्नुहुन्छ, त किन त्यहाँ गइरहन्छस् भनेर। रञ्जिताका साथीहरूले फोन गर्थे जो यतिखेर भारतमा बस्छन्। उनीहरूसँग कुराकानी हुन्थ्यो। उनीहरूले पनि मलाई भन्थे, तपाईँ जस्तो केटा पाउने हो त्यो केटी त भाग्यमानी हो। कतिले राम्रो गरेर भन्थे, कतिले ईर्ष्या गरेर भन्थे। तर रञ्जिताका दुई साथीहरूले मलाई असाध्यै माया गर्थे ढेर कल्याण। यसरी समय गुज्रदै गयो। 15 दिन भेट नहुँदा गाह्रो हुन्थ्यो मलाई। उसलाई पनि गाह्रो हुन्थ्यो। हामी टाढा थियौं। मैले काठमाडौँ ल्याउन सकिरहेको थिएन। यदि उसलाई काठमाडौँ ल्याउनु भनेको मैले विवाह गर्नु जस्तै थियो। पढिरहेकी छे। गाउँबाट बुबा आमा हुनुहुन्थ्यो। दूध बेचेको पैसाहरू अलिकति छोरीलाई छोडेर जानुहुन्थ्यो। मेरो सहयोग र सद्भाव त्यत्तिकै थियो। तर म चाहँदैनथे उसलाई भएभरको पैसा दिएर उसको पढाइ बिगाड। म सबै कुरामा नियन्त्रण गर्न चाहन्थे। समय अगाडि गुज्रदै गयो। त्यति बेला मैले युके को ट्विन कलेजमा अप्लाई गरेको थिएँ ढेर कल्याण। नभन्दै 2009 मा मेरो भिजा मिल्यो। म खुसी थिएँ। लन्डनको ट्विन कलेजमा म पढ्नको लागि तयारीका साथ भिजा प्राप्त गरेँ मैले। पहिलो खुसी रञ्जितालाई सुनाए। ऊ फोनमा स्तब्ध भई, मैले किन तिमी नबोलेको भनेर। उसले भने, तपाईँ मलाई छोडेर जानुहुन्छ भनेर। म जाँदैन। घरमा आमाले खुसी हुनुभयो। दाइहरू, बुबाहरू, काकाहरू, दिदीहरू आउनुभयो, आशीर्वाद दिनुभयो। शिरमा हात राखेर भन्नुभयो, तेरो जिन्दगी खुसी साथ बितोस्। तर किन म रुन्छु ढेर कल्याण आज? किन उदास हुन्छु म? खुसी हुँदा हुँदै पनि किन म एक्लो र नितान्त एक्लो हुन्छु म यो शहरमा थाहा छैन। त्यसपछि फेरि रञ्जिताले फोन गरी बुटोलबाट आउनु 1-2 दिन भनेर म बुटोल गएँ। उसलाई भेटेँ। उसलाई लिएर गाउँमा गएँ। बुबा आमालाई भेटेँ। म लन्डन जाँदैछु भन्ने कुरा गरेँ। सबैको आशीर्वाद पाएर हामी सँगसँगै आयौँ र बुटोलबाट फर्कने बेला बुटोलको बस पार्कमा मेरो आँखाबाट आँसु बगे ढेर कल्याण। म जति रोएँ त्योभन्दा बढी रञ्जिता रोई। उसको सहारा थिए म। हुन पनि उसको जीवनको सहारा कोही थिएन। नितान्त एक्लो थियो। उसले मेरो हात समाए। बस पार्कबाट वारी चौराहासम्म उस बसमै बसेर आए। उसका भिजेका आँखा देखेर मलाई रुन मन लाग्यो। आँसु पुस्दै भने, नरो, म छिटै आउँछु। र त्यसपछि त्यही सालको अन्त्यमा म त्यहाँबाट लन्डनको लागि उड्ने भए। उड्ने दिन पनि त्यत्तिकै रोयो। मैले सम्झाउँदै गएँ। तर ढेर कल्याण, तर आज किन म आफै उदास छु तपाईलाई सुनाउँछु। यो जीवनमा माया के हो, प्रेम के हो, सद्भाव के हो, भावना के हो, आफ्नोको, पराईको, आज म सुनाउँछु तपाईलाई दिल खोलेर। कालो बादल पछिको, पानी बर्से पछिको सेतो बादल जस्तै हुन चाहन्छु आज म तपाईको अगाडि ढेर कल्याण। यसरी मैले रञ्जितालाई छोडेर लन्डन आएँ। लन्डनको कलेजको पहिलो दिन मैले फेरि उसलाई फोन गरेँ। ऊ रोई। मैले उसलाई सम्झाइरहेँ। यसरी दिनहरू गुज्रदै गए।
यसरी समयहरू मबाट विस्थापित हुँदै गए र आज यो शहरमा बसेर पनि उसैलाई सम्झिरहेको छु म। यसरी समय र आवेगले लखेटिँदै जाने क्रममा एक दिन रञ्जिताले मलाई फोन गरेर भने, म गाउँ जान्छु केही दिनको लागि, फोनमा कुराकानी नहुन सक्छ। डेयर कल्याण, अब म सुनाउँछु तपाईलाई मेरो कथा। मेरो आफ्नो कथा हो यो। ढाँटेको भए मलाई पाप लागोस् डेयर कल्याण। आज म तपाईलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु मेरो कथा, बस मेरो कथा। डेयर कल्याण, आँगनभरि ढकमक्क फुलेका फूलहरू पनि काँडा जस्तो लाग्दो रहेछ। किन यति विघ्न मन फाट्छ, किन यति विघ्न मन टुक्रा टुक्रा हुन्छ। यादहरूले सताउने रातहरू किन यति लामो हुन्छन्, वर्षौंसम्म बितिरहे जस्तो लाग्छ। म आज सुनाउँछु डेयर कल्याण। यसरी म लन्डन पुगे। ट्विन कलेजमा जाउँ मेरो पढाइ चलिरहेको थियो, तर मन चाहन्थ्यो त्यहाँबाट पनि उडु। पखेटा लगाएको एउटा पन्छी जस्तै थियो मन। एकातिर मायालुको माया हृदयभरि थियो। 18 महिना पढे त्यहाँको पढाइ सँगसँगै म त्यसपछि स्कटल्यान्ड पुगे। स्कटल्यान्डको सबैभन्दा ठूलो सहर एडिनबर्ग पुगे। अगस्त महिनाको पहिलो हप्ता अन्तर्राष्ट्रिय महोत्सव चलिरहेको थियो। संसारभरका कलाकारहरू जम्मा थिए। शहरमा रेस्टुरेन्ट, पब, बारहरूमा मान्छेहरूको भिड थियो, घुइँचो थियो। मलाई त्यसपछि स्कटल्यान्ड असाध्यै मन पर्न थाल्यो। खै किन हो थाहा छैन। म त्यतै बस्ने मन सायद बनाउँदै गए। विदेशमा बस्दा कति गाह्रो हुन्छ, कति कठिन परिस्थितिहरू बिहोर्नु पर्छ, त्यो त भोग्नेलाई थाहा हुन्छ डेयर कल्याण। र म एडिनबर्गमा केही समय बसेपछि म सिटल्यान्ड आइपुगे। चारैतिर समुद्रले घेरिएको छ ठाउँ सिटल्यान्ड युकेको सबभन्दा जाडो हुने ठाउँ हो। यहाँ असोजदेखि हिउँ पर्न सुरु गर्छ। जाडोमा 3 बजे नै रात पर्छ र बिहान 10 बजे मात्र उज्यालो हुन्छ। गर्मीका दिनहरूमा राति 11 बजेसम्म उज्यालो हुन्छ र बिहान 4 नबज्दै बाक्लो घाम कोठाभित्र पस्छ। म त्यही ठाउँमा बस्छु अहिले, त्यही ठाउँमा बसोबास गर्छु। जीवनका यावत संघर्ष गर्दा गर्दै म सिटल्यान्ड पुग्दा नपुग्दै मैले रञ्जिताको बारेमा गाई गुई हल्ला सुन्न थाले डेयर कल्याण। बेचबेचमा रञ्जिताले मलाई भन्थिन्, अलिकति पैसा पठाइदिनु न, गाह्रो भयो। जसो तसो पठाउँथे, तर मेरो संघर्षको दिन यथावत थियो। म चाहन्थे ऊ मेरी प्रेमिका हो, मेरो समस्या बुझ्छ। म घरबाट पनि पैसा पठाउन सक्थे। मेरो पारिवारिक हैसियत उसलाई थाहा थियो। मैले पठाउँथे र बारम्बार भन्थे, हेर पैसाले मान्छेको मन बिग्रन्छ। जसो तसो पैसा पठाइदिन्थे। समय गुज्रदै गए डेयर कल्याण। यदा कदा मैले हल्ला सुन्न थाले साथीहरू मार्फत। वास्तवमा कुरा के रहेछ भने रञ्जिताको गाउँमा उसको बुबाले तयार गर्नुभएको दूध दिन बुटोलबाट एउटा व्यापारी त्यहाँ जाँदो रहेछ। उसको नाम बीबाट आउँछ, मानव उसको नाम विनोद हो। गाडीमा, कहिलेकाहीँ मोटरसाइकलमा उसको घर छेउसम्म दूध दिन जाने क्रममा उसको र रञ्जिताको भेटघाट हुन थालेछ। बुटोलमा उसको डेरी उद्योग छ भन्ने कुरा मैले साथीहरूबाट थाहा पाएँ। त्यसपछि मैले रञ्जितालाई सोध्न थाले, रञ्जिता के हो तिम्रो कुरा? ऊ झर्केर बोल्थी। मैले भन्थे, हेर म कस्तो ठाउँमा छु, लन्डनको सबभन्दा जाडो हुने ठाउँमा। मैले भर्खरै काम पाएको छु, तिमी चिन्ता नगर। तिम्रो र मेरो माया र जीवनसँगै बिताउने हो रञ्जिता, तिमी आवेशमा आएर कुरा नगर। उसले फोन राखिदिन्थे। फेरि साथीहरूले भन्थे, पहिला जस्तो छैन रञ्जिता। त्यही दूध दिन आउने अर्थात् दूधको
व्यापार गर्ने मानिससँग विनोदसँग कहिले कहाँ घुम्न जान्छे। सधैँ सधैँ माया गर्ने, सधैँ सधैँ फोनमा कुरा गर्ने, सधैँ सधैँ तिमी बिना बाँच्न सक्दैन भन्ने रञ्जिताले बिस्तारै बिस्तारै फोन कम गर्न थालेपछि ममा शंका बढ्दै गयो। डियर कल्याण, स्कटल्याण्डको सेटल्याण्डमा बसेर म कहिलेकाहीँ हिउँ पर्न सुरु हुने यामहरूमा स्कटल्याण्ड वरपरका हरिया चौरमा विभिन्न रङमा चरिरहने घोडाहरू हेर्थे र त्यो हरियाली र समुद्रको छेउमा बसेर कल्पना गर्थे, मेरो प्रियसीलाई यहाँ ल्याउँछु, एक दिन यहाँ राख्छु, यही होटलमा राख्छु, जीवनमा दुःख गरेर यही घर बनाउँछु। काठमाडौँमा रहेको बुबा आमाको सम्पत्ति त छँदैछ नि, कल्पना गर्थे। डियर कल्याण, म त्यो कल्पनाको दायराबाट उठ्न नपाउँदै जब म बिउतन्थे तब मैले साथीहरूलाई फोन गर्थे र साथीहरूले भन्थे, पहिले जस्तो छैन रञ्जिता, विचार गर्नुहोस्, तपाईको माया पवित्र छ, हामीलाई थाहा छ। र मैले उसलाई फोन गर्थे। फोनमा उसले राम्रोसँग कुरा गर्दैनथे। डियर कल्याण, म छटपटिन्थे, म रुन्थे र बार बार उसलाई मेसेज पठाउँथे। यति धेरै फोन गर्थे कि आफूले पाएको सारा तलब फोनमा खर्च हुन्थ्यो। उसलाई सम्झाउँथे। रातभरि रामायण पर्यो, सीता कसकी जोई भने जस्तै, बिहान पखौ जस्ताको तस्तै हुन्थे र फेरि निस्कन्थे। म रुन्थे उसको यादमा, भन्थे, रञ्जिता तिमी नबदलिनु, म तिमीलाई लिन आउँछु। र बिस्तारै बिस्तारै साथीहरूबाट थाहा पाउँदै गए र जुन व्यापारीले उसको गाउँमा दूध जम्मा गर्न जान्थ्यो, ऊ विवाहित थियो, उसका बाल बच्चाहरू थिए। र त्यसपछि मैले सम्झाए उसलाई, तिमी जसलाई माया मन पराउन थालेकी छौ ऊ विवाहित छ, उसका बच्चाहरू छन्, तिमीले के देखेर उसको अगाडि गयो? मैले प्रश्न गर्दा एक दिन उसले झर्केर भने, उसँग सब चिज छ, त्यति ठूलो व्यवसाय छ, डेरीको व्यवसाय, उसको ठूलो कारोबार छ, तिमीसँग के छ भनेर उसले मलाई प्रश्न गरी। डियर कल्याण, त्यो रातमा रोए, यति धेरै रोए, म आज सुनाउँछु। फेरि अर्को दिन बिहान उसलाई फोन गरे। एकातिर जागिर छ, विदेशको जागिर, त्यो पनि होटेलको जागिर। सिटल्याण्ड होटेलमा काम गर्छु डियर कल्याणमा, स्कटल्याण्डको। त्यहाँ आउने यता कता आउने नेपालीहरूसँग भेटघाट हुन्छ मेरो, तर अत्यन्तै कम नेपालीहरू छन् यहाँ। त्यही सिटल्याण्डको होटलको छेउबाट गएर फेरि उसलाई फोन गर्दै भने, तिमीले मलाई हिजो त्यो कुरा गरेर मेरो मन असाध्यै दुख्यो रञ्जिता, तिमीले त्यसो भन्नु हुँदैन थियो। उसले फेरि माफी मागी। मायाको नाटक चल्दै गयो। डियर कल्याण, विदेशमा बसेको म उसको यादमा रुन्थे। उसको फोटोहरू जम्मा गर्थे। मैले फेसबुक मार्फत उसको फोटोहरू तपाईलाई पठाइदिएको छु। त्यो फेसबुक मैले नै खोलिदिएको उसको लागि, र त्यही मार्फत हाम्रो कुरा हुन्थ्यो। बिस्तारै बिस्तारै ऊ हराउँदै गए र पछि उसले आफ्नो टेलिफोन नम्बर समेत चेन्ज गरेको थाहा पाए। ऊ विनोदसँग घुम्थे, कहिले कहाँ घुम्थे, नयाँ नयाँ लुगाहरू लगाउँथे, प्रशस्त पैसा हुन्थ्यो उसको पर्समा। मैले फेरि उसलाई सम्झाउन थाले, यसरी जिन्दगी बित्दैन रञ्जिता, यता 2-4 दिनको नाटक हो, ठिक छ, तिम्रो जिन्दगी खुसी रहोस्, म यही भन्थे। उसले पनि मेरो जिन्दगी म बाँच्न जानेको छु भनेर मलाई गाली गर्थे। र कहिलेकाहीँ उसले भन्थे, तिमीले मलाई पठाएको पैसा म फिर्ता पठाइदिन्छु, चिन्ता नगर भन्थे। मायाको कुरा गरेको म डियर कल्याण, मान्छे कसरी बदलिन्छ त्यति भन्दा पनि मलाई उसको यति बिग्न माया लाग्थ्यो, मलाई असाध्य माया लाग्थ्यो डियर कल्याण। कसैले उसलाई जादु मन्तर गर्यो कि कसैले उसलाई मोहनी लगायो कि म यही सम्झन्थे र बारम्बार उसलाई कहिले गिफ्ट पठाइदिन्थे, कहिले पैसा पठाइदिन्थे। म उसलाई छोड्न चाहँदैनथे। धोका दिँदै पनि जिन्दगीमा किन यति माया लाग्छ डियर कल्याण? कोही घृणाको छुरी रोप्दै पनि जिन्दगीमा आफ्नो प्रेमिका किन यति मायालु बन्छ डियर कल्याण? आज तपाईलाई प्रश्न गर्न चाहन्छु र सुनाउँछु मेरो कथा। धोकाले मान्छेलाई कसरी छिन्न भिन्न पर्छ र कहाँबाट कहाँ पुर्याउँछ डियर कल्याण, आज म सुनाउँछु तपाईलाई। र धोका दिँदै पनि आफ्नै मायालु किन त्यति प्रिय हुन्छ यो जीवनमा, आज सुनाउँछु तपाईलाई।
बस तपाईलाई डियर कल्याण, एकातिर रञ्जिताको त्यो अवस्था छ भने अर्कोतिर मेरो अवस्था नाजुक बन्दै गइरहेको थियो। दिन रात रुन्थे म र जति बेला मैले विनोदको कुरा गर्थे त्यति बेला ऊ मसँग टाढिन्थे। तर मैले उसको कुरा नगर्दा ऊ मसँग कुरा गर्थे। मैले साथीहरूबाट पछि थाहा पाएँ कुनै दिन ऊ पछुताउँछ भन्ने कुरा पनि साथीहरूले गर्थे। तर मैले सोचे मैले रञ्जितालाई सम्झाएर सही बाटोमा ल्याउँछु। मैले कोसिस गरिरहेँ डियर कल्याण। आफ्नो कामको व्यस्तता त्यत्तिकै थियो। जब स्ट्रिट ल्यान्ड वरपर हिउँ पर्न थाल्थ्यो, असाध्यै जाडो हुन्थ्यो। म झ्याल खोलेर बाहिर शीत हेर्थे। माथितिरको जुन खसेको हुन्थ्यो, शीत पहरी र पहाडीतिरको समुद्र निलो देखिन्थ्यो र कहिलेकाहीँ स्यात्तै फुलेको जस्तो देखिने समुद्रलाई टाढाबाट हेरेर म कल्पना गर्थे मेरी मायालु बुटोलमा चाहिँ, गाउँमा चाहिँ ऊ आज एउटा विवाहित केटासँग जाँदैछ, उसँग जिन्दगी गुजार्दैछ। दुःख सुख जे भए पनि भोग्छ होला। तर ऊ मेरो मायालु, मलाई असाध्य माया लाग्छ उसको। मैले फेरि फोन गर्थे डियर कल्याण। एक दिन उसले फोनमा अबदेखि फोन नगर्नु भन्ने किसिमको सन्देश दिन थालेपछि त्यो रात म धेरै रोएँ डियर कल्याण। स्कटल्यान्डको यो सेटल्यान्डमा बसेर म यति धेरै रोएँ। त्यो रात मैले तपाईलाई सम्झेँ डियर कल्याण। ढाँटेको भए पाप लागोस् मलाई। मेरो आँखामा तपाईँ आइरहनु भयो। मेरो यो भावना, मेरो यो दुःख, मेरो यो पीडा बुझिदिने काठमाडौँ शहरमा एकजना छ। म उसलाई आफ्नो कुरा बाँड्छु। म तपाईँको यादमा तपाईँलाई कल्पिरहेँ र अर्को दिनदेखि तपाईँलाई निरन्तर खोजेँ र एकजना मिडिया कर्मी जो मेरो आफन्त पर्नुहुन्छ उहाँ मार्फत तपाईँलाई फोन गरे। हिजो मात्रै तपाईँसँग कुरा भएको फोनमा र त्यसपछि लेख्न थालेको छु डियर कल्याण। मेरो कथा म लेख्दै जानेछु। यसरी बिस्तारै बिस्तारै रञ्जिता मबाट टाढिँदै गई। समय गुज्रदै गयो र एक दिन मैले थाहा पाएँ ऊ त्यही केटासँग विवाह गरेर जाँदैछ, उसैसँग जीवन कटाउँदैछ। त्यो साँझ मैले रुँदै उसलाई फोनमा गरेँ। मायाको भिख मागे हेर, मलाई केही चाहिँदैन, मलाई तिम्रो माया भए पुग्छ। मलाई ख्याल गर, मेरो मायालाई हेर। त्यो दिन उसले मैले केही पनि गर्न नसक्ने र मैले आर्थिक सहयोग पनि नगरेको कुरा गरी, अलिकति पैसाको कुरा गरी, आफू सम्पन्न परिवारमा परेको कुरा गरी मैले केही भन्नै सकेन डियर कल्याण। अब म के गरौँ? म चुपचाप बसिरहेँ। तर उसको याद यति धेरै आउँथ्यो। उसका फोटोहरू हेर्थे, उसँग घुमेका क्षणहरू सम्झन्थे। दिन रात रोइरहन्थे उसको यादमा र अन्त्यमा मैले पनि उसलाई अब कतै फोन नगर्ने निर्णय गरेँ। सारा सम्बन्ध टुट्यो र एक दिन उसले मलाई एसएमएस मार्फत कुरा पठाए। मसँग जति पनि पैसा लिएको सबै पैसा फिर्ता कसलाई गरिदिउँ भनेर प्रश्न गरे। म छक्क परे डियर कल्याण। मैले केही बुझ्नै सकिनँ। यो जिन्दगीमा माया के हो, सद्भाव के हो, प्रेम के हो, स्नेह के हो, मैले बुझ्नै सकिनँ। मलाई झन् उसले नराम्रोसँग घात र प्रतिघातको आरोप लगाउँदै गए। तर पनि मैले चुपचाप सहँदै गएँ। दिनभर काम गर्थे, आफ्नो ड्युटी पूरा गर्थे। बेलुका भएपछि त्यही होटलको गेस्ट हाउसमा गएर बस्थे। आँखाभरि आँसु आउँथ्यो। मसँग काम गर्ने विदेशी साथीहरूले सोध्थे, तिमी किन सधैँ रोएको?
मैले आफ्नो कुरा गर्थे, तिनीहरूले चाख मानेर सुन्दैनथे, तर मैले असाध्य माया गर्थे ढेर कल्याण रञ्जितालाई। बिस्तारै बिस्तारै मैले थाहा पाउँदै गएँ र एक दिन यो थाहा पाएँ कि उसले आफ्नो घर परिवार छोडेर विनोदको लागि आएर बसी विनोदसँग विवाह गरी। त्योभन्दा केही दिन अगाडि पहिले मैले उसलाई सम्झाएको थिएँ, तर उसले उल्टो मलाई जवाब दिए, डियर कल्याण। समय गुज्रदै गए, मैले बिर्सने कोसिस गर्थे र आफ्ना कथाहरू तपाईलाई पठाउँदै गए र त्यसको धेरै समयपछि मैले थाहा पाए साथीहरू मार्फत बुटोलको एउटा कोठामा राखेको छ। विनोदले रञ्जितालाई घरमा भित्राएको छैन, कान्छी श्रीमती भनेर अझै स्वीकारिएको छैन। जुन दिन त्यो कुरा थाहा पाए त्यो दिन म असाध्य रोएँ। मलाई नरमाइलो लाग्यो डियर कल्याण। किन यति नरमाइलो लाग्यो मलाई थाहा छैन। फेरि साथीहरूले भने ऊ त बिरामी छ, बिरामी परेर सुतेकी छ। मैले केही भन्नै सकिन। सबैले फोन गरेर मलाई भन्थे र मैले फोन गर्दा भन्थे, तपाईँ जस्तो केटालाई छोड्नु उसले जिन्दगीको सबभन्दा ठुलो भुल हो डियर कल्याण। समय गुज्रदै गयो। सबभन्दा ठुलो उपचार भनेको समय थियो। एक दिन उसले मलाई फोन मार्फत SMS मार्फत मलाई सन्देश पठाए, बाबा मैले माया पाइन, मैले तपाईभन्दा धेरै माया पाउँछु भनेर उसँग गएकी, तर उसको बनावटी माया रहेछ। मैले केही बोल्नै सकेन। मलाई उसको यति माया लाग्यो डियर कल्याण। म रोएर एक्लै उदास उदास भएर रोएँ म। र त्यसको अर्को दिन उसले मलाई फेरि अर्को मेसेज पठाए मोबाइल मार्फत, बाबा म पश्चातापमा जलिरहेकी छु, हजुरको बिहे भएको हेर्न चाहन्छु म। सायद बिहे भएपछि म यो संसारमा रहन्छु कि रहँदैन थाहा छैन। 2 महिनादेखि बिरामी छु म र बुटोलको एउटा कोठामा बसिरहेको छु। उसको माया त नाटक रहेछ, हजुरको माया महान रहेछ डियर कल्याण। मैले त्यो SMS हजुरलाई जस्ताको तस्तै फरवर्ड गरिदिएको छु। ल हेर्नुहोस् त, आफ्नै मायालुले पठाएको मेसेज हो त्यो। मेरो मन रोयो डियर कल्याण। त्यसकारण यही कार्यक्रम मार्फत म रञ्जितालाई भन्न चाहन्छु, रञ्जिता तिमी बुटोलको कोठामा बसेर डियर कल्याणको मेरो कथा सुनिरहेकी हौ, छेउ होला। म तिमीलाई यो कार्यक्रम मार्फत यही भन्न चाहन्छु, उहाँको कुनै दोष छैन, दोष तिम्रो हो। विवाहित केटा देखेर म जस्तो माया गर्ने केटालाई छोडेर तिमी गयो। के देखेर गयो मलाई थाहा छैन। सम्पत्ति देख्यो होला, पैसा देख्यो होला, उसको व्यवसाय देख्यो होला, तर म कम थिएन। म चाहन्थे तिमी एउटा असल केटी बन, पढ लेख। त्यसैले मैले तिमीलाई पैसा पठाउन आनाकानी गर्थे। पैसाले मान्छेको मनस्थिति बिगार्छ, मेरो त्यही मन थियो। मसँग यहाँको ब्याङ्कमा थुप्रै पैसा छ, मैले त्यस्तो सोचेको थिएन। तर अहिले कहाँ छौ मलाई थाहा छैन। तिमी रोइरहेकी छौ। तिमीले मलाई साँचो माया गरेकी भए भन्न सक्थ्यौ, बाबा तपाईले यसो गर्नुपर्छ, म यसो गर्छु। मलाई सम्झाउन सक्थ्यौ होला। मलाई के थाहा, मैले तिमीलाई माया गर्दा कहीँ कतै कमजोरी थिए होला, तिमीले मलाई सम्झाउन सक्थ्यौ, तर यसरी छोड्न हुँदैन थियो। आज तिमी पश्चातापमा जलिरहेकी छौ। म केही गर्न सक्दिनँ रञ्जिता। अब तिमी मबाट छुटिसक्यौ। अब फेरि जोड्न गाह्रो हुन्छ। म कैयौं रात तिम्रो यादमा रोएँ। स्कटल्यान्डको यो सेटल्यान्ड शहरमा बसेर कैयौं रात तिम्रो यादमा धुरु धुरु रुँदा तिमी विवाहित केटाको अगालोमा बाँधिएर मलाई गाली गर्यौ। तर आज पश्चातापमा परेर तिमीले क्षमा मागिरहेका छौ। समय गुज्रिसक्यो, अब केही गर्न सकिँदैन। तिमीले ठुलो गल्ती गर्यौ। मलाई सम्झाएको भए भइहाल्थ्यो, तर तिमीले मलाई गाली गर्दै गयौ। त्यसैको पश्चाताप तिमीले भोगिरहेकी छौ र जीवनभर भोगिरहने छौ। म त यहाँ उदास छु डियर कल्याण। एक्लो छु। मायामा किन यति ठुलो घात हुन्छ, मायामा किन यति धेरै पीडा हुन्छ मलाई थाहा छैन।
रञ्जिता, तिमीले मलाई सम्झाउन सकेनौ होला, तर तिमीले मलाई छोडेर गयौ, त्यसैमा पश्चाताप छ मलाई। र तिमीलाई जुन पश्चाताप छ त्योभन्दा ठुलो म जीवनमा तिम्रो यादलाई सँगालेर बाँचिरहनेछु, एक्लै एक्लै, बस एक्लै।